बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। विजय र्यालीहरू दीपावलीहरू भइ नै सकेको छ। देशव्यापी रूपमा यसलाई मनाउन म यहीबाट अध्यक्षको हैसियतले सिङ्गो पार्टीलाई दिन्छु र यो विजय नेपाली जनताको विजय हो। देशभित्र र देश बाहिर भएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। यो नेपालका तमाम बौद्धिक समुदायको न्यायिक क्षेत्रमा काम गर्ने मानिसहरूको पत्रकारहरूको सबै संविधानविद कानुनविदहरूको पनि विजय हो। म ती सबैलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। त्यसको साथै यो विजय आज फैसला गर्ने संवैधानिक इजलासका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूको सही फैसला र ऐतिहासिक र साहसिक फैसला हो। म उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। यो साहसिक निर्णयको लागि उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु र सबै राजनीतिक दलहरू जसले यो कदमलाई सदन विघटन गर्ने कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भने ती सबै राजनीतिक दलहरू र तिनका सबै नेता कार्यकर्ताहरूप्रति पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अब हामी राजनीतिक दलहरूसँग समझदारी बनाएर सहमति गरेर नै अगाडि जानेछौँ। जुन कुरा हामीले जनताको अगाडि भन्यौँ, हामी कुर्सीको निम्ति होइन यो लडाईँ, यो संविधानको हामीले जे जनताको अगाडि भनेका थियौँ त्यही अनुसार पार्टीहरूसँग सहमति र समझदारी बनाएर जानेछौँ। र म यो मञ्चबाट केपी ओलीको गफ भ्रम धोखाघडीको भ्रममा भएका सम्पूर्ण पार्टीका साथीहरूलाई भ्रममुक्त हुन विशेष अपिल गर्न चाहन्छु। संविधान र लोकतन्त्रको पक्षमा आउनुहोस्, मूल पार्टीमा आउनुहोस्, हामी स्वागत गर्न तयार छौँ। र म केपी ओलीलाई पनि भन्न चाहन्छु, तपाईँले चालेको गलत कदमका कारण दुई महिनादेखि नेपाली जनतामा एउटा ठुलो पीडा आक्रोश आवेग पैदा भयो। यदि तपाईँमा अलिकति पनि लाज छ, अलिकति पनि खिन छ र नैतिकता छ भने राजीनामा दिनुहोस्। होइन, तपाईँले अर्को मूर्खता गर्नुभयो भने तपाईँ इतिहासको कुरा कर्तकमा यसरी निल्काइने हुनेछ। जुन जति तपाईँको हुनेछ यो सुझावलाई गम्भीर रूपले लिए हुन्छ भन्दै र फेरि म तपाईँ चितवनका सबै कमरेडहरू साथीहरू पत्रकारहरू सबैलाई पनि हार्दिक बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।